हेलो गाइस, वेलकम बैक टु माई च्यानल। आज चाहिँ म बगान जाँदैछु। हिँड है। आज चाहिँ म बगान जाँदैछु मेरो आमा र दिदीसँग। यो चाहिँ मेरो दिदी हो, आउँदैछ। यो चाहिँ हामी बगान जाँदैछौँ। यो बगान हो, कताबाट जाने हो। यो चाहिँ हामी बगान आइसकेको छौँ। हामी चाहिँ घाँस काट्न आइसकेको छौँ यो बगानमा। कस्तो भयो यहाँ घाँसहरू छ। यो चाहिँ घाँस हो है, गाई गोरुको लागि हो। ऊ त्यो बाख्राहरू चाहिँ हाम्रो हो, तिनीहरूलाई पनि चाहिन्छ भनेर काटेको। तिनीहरूकै लागि पनि काटेको हो, गाई गोरुहरूको लागि पनि काटेको हो। यो चाहिँ पत्ती, चियापत्ती। यो चाहिँ चियापत्ती हो। यसले नै चिया रङ बनाउँछ फ्याक्ट्रीमा लगेर। यहाँ हेर्न सक्नुहुन्छ यो चिया रङ। तर यो माथि माथिको मात्रै काट्छन्। यहाँ काटिरहेछ, हेर्नु। माथिको छैन लिफ्सहरू। यो चाहिँ यहाँ चाहिँ मेरो आमा घाँस काट्दै हुनुहुन्छ। यो यति घाँस भइसकेको छ। मेरो आमा त हो। यहाँ म चाहिँ अहिले घर फर्किँदैछु। यिनीहरू बाख्राहरू पनि लिएर जानुपर्ने। यो बाख्राहरू लिएर जानुपर्ने छ। ऊ त्यहाँ चाहिँ दाउरा बोकेर जाँदैछ। ऊ त्यहाँ हाम्रो के सिका हो। यो चाहिँ हाम्रो बाख्राहरू छ। अनि यहाँ चाहिँ रुखहरू छ। यो खोइ केको रुख हो, तर यो पत्ताले चाहिँ आगो बाल्न सजिलो हुन्छ। सुकिसक्यो भने यस्तो पत्ता हुन्छ, त्यसैले रौ बलिहाल्छ आगो चाहिँ। यो चाहिँ यो त खतरा बोट रहेछ। यो बोट हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो बोट चाहिँ चियापत्तीको बोट हो। यहाँ छ चियापत्तीको यो के भन्छ, फुल के भन्छ, खोइ के भन्छ। यो चाहिँ चियापत्ती ठुलो भएर खोइ काटेको होइन कि के भएको थाहा छैन। यहाँ छ यसको के फ्रुट। यहाँ पनि सेम उस्तै हुन खोज्दैछ। लगाइस आजको लागि यति नै। कृपया अनुरोध गर्दछु, तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई।